आज मिति 2081, आज मिति 2081 भाद्र 30 गते साँझ ठिक 6:30 बजे हजुरहरू राष्ट्रिय वाणिज्य बैङ्कले 2081मा ल्याउँदै गरेको भ्याकेन्सीलाई टार्गेट गरेर तयारीमा रहनुभएका, त्यस्तै गरी अब मैले प्लस टू पास गरिसकेँ, मैले ब्याचलर पास गरिसकेँ, अब चाहिँ मैले बैङ्किङ सेक्टरको तयारी गर्नुपर्छ भनेर सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस क्लास लिएर फेरि पनि हामी तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई हामीले टपिक वाइज प्र्याक्टिस गराउँदै आइरहेका छौँ, जस अन्तर्गत आजको यस क्लासमा रहेर चाहिँ हामीले हेर्नेछौँ लिडरसिप अर्थात् नेतृत्व। है, यो लिडरसिपबाट के कस्ता क्वेसनहरू एमसिक्यू बेसमा बन्न सक्छ भन्ने कुरालाई पनि हेर्नेछौँ। त्यो सँगसँगै यो लिडरसिपको बारेमा चाहिँ थोरै कन्सेप्ट पनि हामीले लिने प्रयत्न गर्नेछौँ। अब हामीले फर्स्ट अफ अल लिडरसिप के हो भन्ने कुरालाई जान्न आवश्यक छ, अनि त्यस पछाडि लिडरसिपका शैलीहरू स्टाइल के कस्ता हुन सक्छन् भन्ने कुरालाई चाहिँ जान्न आवश्यक छ। त्यसैबाट तपाईँहरूको चाहिँ एमसिक्यू बेसमा क्वेसन सोध्छ। यो टपिक भनेको तपाईँहरूको प्री टेस्ट इक्जाममा मात्रै नभएर लेभल 4, लेभल 5 रिटर्नको सिलेबसमा पनि रहेको छ। हामीले रिटर्नको क्लासमा पनि यसलाई डिपली अध्ययन गर्नुपर्छ, डिपली यसको बारेमा चाहिँ छलफल गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू क्लियर हुनु होला। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लासेसहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले असोज 1 गतेदेखि नै नयाँ ग्रुपको क्लास सञ्चालन गर्दैछौँ, हजुरहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। अब हेर्नुहोस्, लिडरसिप के हो भन्ने कुरालाई थोरै हेरौँ, यसको डेफिनेसनलाई हेरौँ, अनि त्यस पश्चात चाहिँ यो टपिकबाट के कस्ता एमसिक्यू बेसमा क्वेसन बन्न सक्छन् ती क्वेसनमा रहेर तपाईँहरूलाई हामीले प्र्याक्टिस गराउनेछौँ। तपाईँहरू धैर्यतापूर्वक क्लासमा बसिदिनुहोला। है, यदि केही जान्न मन छ, आफ्नो तयारीलाई अझ बेटर बनाउन मन छ भने अब हामीले यो लिडरसिप नेतृत्व भनेको के हो यसलाई बुझ्ने प्रयत्न गरौँ। है, खास नेतृत्व लिडरसिप भनेको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हरेक सङ्गठन, हरेक अर्गनाइजेसन, हरेक कम्पनी, हरेक संस्थान स्थापना हुँदै गर्दा अर्थात् इस्टाब्लिस हुँदै गर्दा उनीहरूले केही न केही लक्ष्य, केही न केही उद्देश्य बोकेका हुन्छन्। त्यही लक्ष्य र त्यही उद्देश्य प्राप्त गर्नका निमित्त है त्यही सङ्गठनले इस्टाब्लिस हुँदै गर्दा निर्धारित गरेको, निर्धारण गरेको लक्ष्य अथवा उद्देश्य प्राप्त गर्नका लागि व्यक्तिगत खुबी कसको, म्यानेजरको, टप लेभल म्यानेजरको व्यक्तिगत खुबी पनि हुन सक्यो, त्यस्तै गरी पदीय हैसियत पनि हुन सक्यो। व्यक्तिगत खुबी अथवा पदीय हैसियतबाट आफू मातहतका कर्मचारीलाई प्रभाव पार्ने एउटा कलालाई, है प्रभाव पार्ने एउटा कलालाई तपाईँहरूको नेतृत्व भनेर भन्ने गरिन्छ। ख्याल गर्नु होला है, नेतृत्व भनेको के रहेछ, सङ्गठन स्थापना हुँदै गर्दा, अर्गनाइजेसन इस्टाब्लिस हुँदै गर्दा केही न केही लक्ष्य, केही न केही उद्देश्य बोकेर स्थापना भएको हुन्छ। त्यही लक्ष्य अथवा उद्देश्य प्राप्त गर्नका निमित्त सङ्गठनमा आबद्ध टप लेभलको म्यानेजर, है त्यसको व्यक्तिगत खुबी पनि हुन सक्यो भने उसले आफ्नो पदीय हैसियतबाट पनि आफू मातहतका भनेको आफूभन्दा तलका कर्मचारीहरूलाई प्रभाव पार्छ भने सकारात्मक ढङ्गले पनि प्रभाव पार्न सक्यो, नकारात्मक ढङ्गले पनि प्रभाव पार्न सक्यो। त्यसमा चाहिँ हामीले अहिले नेतृत्व शैलीमा हेर्नेछौँ, सकारात्मक अथवा नकारात्मक ढङ्गले चाहिँ प्रभाव पार्छ भने पार्ने कलालाई नै तपाईँहरूको चाहिँ नेतृत्व भनेर भन्ने गरिन्छ। अब प्रिटेस्ट इक्जाममा पनि यसरी पनि सोधिराखेको हामीले देख्न सक्छौँ, नेतृत्वलाई व्यवस्थापनको के पनि भन्ने गरिन्छ। है, नेतृत्वलाई व्यवस्थापनको के पनि भन्ने गरिन्छ भनेर सोध्छ। अब यस्तो अवस्थामा चाहिँ नेतृत्वलाई व्यवस्थापनको मुटु समेत भन्ने गरिन्छ भनेर लेख्ने अर्थात् बुझ्ने, अब इक्जाममा आयो भने टिक लगाउने, प्रिटेस्ट इक्जाममा आएपछि रिटर्नको इक्जाममा आयो भने पनि तपाईँहरूको चाहिँ लिडरसिपको डेफिनेसन भनेर सोध्यो भने यति लेख्ने, यति मात्र लेखेर हुँदैन, यसमा अरू थप्नुपर्छ। है, यति डेफिनेसनले चाहिँ तपाईँहरूको चाहिँ रिटर्नको क्वेसनलाई चाहिँ कभर गर्दैन, प्रिटेस्टका लागि मात्रै बुझ्नुहोस् भनेर राखिदिएको है यो। कहिले काहीँ हजुरको प्रिटेस्ट इक्जाममा पनि स्टेफेन रोबिन्सका अनुसार नेतृत्व के हो भनेर पनि सोधिन सक्छ, त्यसले गर्दा स्टेफेन रोबिन्सको परिभाषालाई चाहिँ हजुरले जानिराख्नु होला, कपीमा नोट गरेर राखे पनि हुन्छ। त्यो सँगसँगै तपाईँहरूको रिटर्नमा पनि सोध्न सक्यो, लिडरसिप भनेको के हो, लिडरसिपको परिचय लेख्नुहोस्, लिडरसिपको लिडरसिपलाई परिभाषित गर्नुहोस्, त्यसरी क्वेसन सोध्दै गर्दा पनि एउटा विद्वानको डेफिनेसन लेख्नै पर्छ, त्यसले गर्दा यो जानिराख्नुहोस्। उनले चाहिँ के भनेका छन् भन्दा लक्ष्य प्राप्तिका लागि समूहलाई, है सङ्गठनमा आबद्ध समूहलाई
प्रभावित पार्ने क्षमता नै नेतृत्व हो भनेका छन्। यो कुरालाई पनि हजुरहरूले चाहिँ मजाले टिपेर राख्नु होला। अब तपाईँहरूको चाहिँ रिटर्नको एक्जाम भनेको त एकदमै प्रतिस्पर्धात्मक एक्जाम हो, कम्पिटिसनको एक्जाम हो। त्यसले गर्दा तपाईँहरूले चाहिँ प्रत्येक क्वेसनको आन्सर लेख्दै गर्दा मेरो प्रतिस्पर्धी भन्दा मैले कसरी राम्रो लेख्ने भन्ने कुरालाई चाहिँ एकदमै दिमागमा राखेर अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ। क्लास लिँदै गर्दा पनि सरलाई त्यो अनुसार सोध्नुपर्छ है। त्यो कुरा भयो। अनि त्यो सँगसँगै अब तपाईँहरूको चाहिँ कहिलेकाहीँ प्रिटेस्ट एक्जाममा पनि सोधिदिन सक्यो, नेतृत्वका कार्यहरू के कस्ता छन्, नेतृत्वका फङ्सनहरू के कस्तो हुन सक्छ भनेर पनि सोधिदिन सक्छ। तलका मध्ये कुन चाहिँ हो, नेतृत्वको फङ्सन अन्तर्गत तलका मध्ये कुन पर्छ, कुन पर्दैन भनेर पनि एकदमै सोधिराख्छ। त्यसले गर्दा यो पनि तपाईँहरूले चाहिँ नोट गरेर राख्नु होला तपाईँहरूको प्रिटेस्टको कपीमा। नेतृत्वका कार्य अन्तर्गत तपाईँहरूको लक्ष्य निर्धारण गर्ने कुराहरू यसै अन्तर्गत पर्ने भए, त्यस्तै गरी सङ्गठनात्मक क्रियाकलापको समन्वय गर्ने कुराहरू पनि यही नेतृत्वको कार्य अन्तर्गत काम अन्तर्गत पर्यो। कार्य भनेको काम है। त्यस्तै गरी सङ्गठनको प्रतिनिधित्व गर्ने कुरा पनि यसै अन्तर्गत पर्यो। कर्मचारीहरूलाई निर्देशन दिने हुनसक्छ, सङ्गठन कार्य गर्ने हुनसक्छ, विभिन्न व्यवस्थापन गर्ने कार्य, विभिन्न तपाईँहरूको पहल गर्नुपर्ने हुनसक्छ, उद्देश्यको समायोजन गर्ने हुनसक्छ, सामूहिक कार्यका निम्ति प्रेरित गर्ने, मोटिभेट गर्ने हुनसक्छ, विभिन्न कम्युनिकेसन, राम्रो कम्युनिकेसन गर्ने हुनसक्छ, सुपरिवेक्षण तथा नियन्त्रण कार्यलाई अझ मजबुत गराउने हुनसक्छ। यी जम्मै कामहरू चाहिँ एउटा नेताले, एउटा सङ्गठनको उच्च पदस्थ व्यक्तिले चाहिँ गर्नुपर्छ, अर्थात् नेतृत्वका कार्य अन्तर्गत यी जम्मै कार्यहरू चाहिँ पर्ने गर्दछन्। यसलाई पनि हजुरहरूले कपीमा टिपेर राख्नु होला, जतिले क्लास लिन सक्नु भएको छैन, क्लासमा बस्न सक्नु भएको छैन। अब हेर्नुहोस् नेतृत्वका शैलीहरू है। तपाईँहरूको धेरै पटक सोधिराख्ने भनेको यो नेतृत्व शैलीबाट क्वेसन सोध्छ एमसिक्यूमा चाहिँ, रिटर्नमा पनि सोध्ने भयो, अब प्रिटेस्टमा पनि तपाईँहरूको चाहिँ यो नेतृत्व शैलीबाट, लिडरसिप स्टाइलबाट चाहिँ तपाईँहरूको धेरै क्वेसन सोधिराख्छ। यी कुरालाई चाहिँ एकदमै गहन ढङ्गले अध्ययन गर्नुपर्छ। नेतृत्वलाई मेन गरेर तिनवटा टाइप्समा विभाजन गरेको छ। नेतृत्व शैलीलाई कति प्रकारमा विभाजन गरेको छ भनेर सोधिन सक्छ। तीन प्रकारमा विभाजन गरिएको छ, एउटा प्रजातान्त्रिक नेतृत्व शैली, अर्को निरङ्कुश नेतृत्व शैली, अर्को भनेको स्वतन्त्र नेतृत्व शैली। यसरी तीन प्रकारमा विभाजन गरेको छ। अब तपाईँहरूले चाहिँ निरङ्कुश नेतृत्व शैली के हो भनेर पनि बुझिराख्नु सजिलो होला। अब यो निरङ्कुश अर्थात् तपाईँहरूको तानाशाही नेतृत्व शैली भनेको चाहिँ कस्तो हो भन्दा, सम्पूर्ण अधिकार चाहिँ नेताले नै केन्द्रित गर्ने है। सम्पूर्ण सङ्गठनमा विभिन्न कर्मचारीहरू हुन्छन् है, सङ्गठनमा तपाईँहरूको त धेरै कर्मचारीहरू हुन्छन् नि, कम्पनीहरूमा, विभिन्न संस्थानहरूमा। अब त्यसमा चाहिँ तपाईँहरूको कर्मचारीहरूलाई चाहिँ आफू मातहतका कर्मचारीहरूलाई चाहिँ केही पनि अधिकार नदिने, सम्पूर्ण अधिकार चाहिँ आफूले नै केन्द्रित गर्ने एक। अर्को भनेको चाहिँ मैले भनेको मान्नुपर्छ, मैले दिएको निर्देशन फलो गर्नुपर्छ, राम्रो भए पनि नराम्रो भए पनि सङ्गठनको किङ नै म हो भन्ने चाहिँ धारणा राख्ने गर्दछ यस्तो खालको नेतृत्व शैलीमा नेताले है। नेताले यो नेतृत्व जुन तपाईँहरूको तानाशाही नेतृत्व शैलीमा चाहिँ यो सङ्गठनको, यो कम्पनीको किङ मै हो, राजा मै हो, सबै अधिकार मलाई हुनुपर्छ, मेरो मातहतका कर्मचारीले चाहिँ मैले भनेको मान्नुपर्छ, अब विभिन्न प्लानिङहरू गर्दै गर्दा पनि उनीहरूबाट सजेसन लिनु हुँदैन भन्ने कन्सेप्ट चाहिँ दिमागमा राखेको हुन्छ। डर त्रास देखाएर चाहिँ काम गराउने गरिन्छ यस्तो तानाशाही नेतृत्व शैलीमा। अब तपाईँहरूको चाहिँ कर्मचारीहरूलाई चाहिँ मेसिन सरी नै काम गराउने गरिन्छ है, कर्मचारीहरूलाई चाहिँ मेसिन सरी नै काम गराउने गरिन्छ। अब यस्तो खालको नेतृत्व भएको सङ्गठनमा चाहिँ कर्मचारीहरू लङ टर्मका लागि चाहिँ टिक्न सक्दैनन् है। त्यस्तै खालको तपाईँहरूको चाहिँ अपर्च्युनिटी अन्यत्र मिल्यो भने चाहिँ कर्मचारीहरूले चाहिँ पद छोड्ने चान्सेस चाहिँ धेरै हुने गर्दछ यो तानाशाही नेतृत्व भएको सङ्गठनमा है। त्यस्तै गरी अर्को नेतृत्व शैली छ तपाईँहरूको प्रजातान्त्रिक नेतृत्व शैली। यो प्रजातान्त्रिक नेतृत्व शैली भनेको चाहिँ कस्तो भन्दा, अधिकार तथा उत्तरदायित्व उचित तह तथा व्यक्तित्वमा हस्तान्तरण गरी प्रजातान्त्रिक तरिकाले नेतृत्व गर्ने शैलीलाई प्रजातान्त्रिक नेतृत्व शैली भनिन्छ। यस शैली अन्तर्गत नेतृत्वले सबैसँग छलफल तथा विचार परामर्श गरी निर्णय गर्दछ, केवल निर्देशन मात्र नदिई सल्लाह तथा सुझावहरू पनि लिने गर्दछ। अब यो नेतृत्व शैली अर्थात् तपाईँहरूको चाहिँ प्रजातान्त्रिक नेतृत्व शैलीमा चाहिँ के हुन्छ भन्दा, अब विभिन्न प्लानिङहरू गर्ने हुनसक्छ, विभिन्न निर्णयहरू गर्नुपर्ने हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ सबै कर्मचारीहरूलाई समावेश गराउने गरिन्छ
है सबै कर्मचारीहरूलाई समावेश गराउने गरिन्छ। म मात्रै सङ्गठनको किङ हुँ भनेर चाहिँ त्यस्तो भावना हुँदैन प्रजातान्त्रिक नेतृत्व शैली भएको सङ्गठनमा। अब सबैले जानेका हुन्छन्, केही न केही बुझेका हुन्छन्, उनीहरूबाट पनि सल्लाह सुझाव लिएर सबै मिलेर अगाडि जानुपर्छ भन्ने कुरालाई चाहिँ यसमा फोकस गरिन्छ, नेतृत्व शैली जुन तपाईँहरूको चाहिँ प्रजातान्त्रिक नेतृत्व शैलीमा। त्यस्तै अर्को नेतृत्व शैली छ तपाईँहरूको स्वतन्त्र नेतृत्व शैली। यो स्वतन्त्र नेतृत्व शैलीमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने नेताले सामान्य नेतृत्व मात्र प्रदान गर्दछ, है सामान्य नेतृत्व मात्र प्रदान गर्दछ, नेतासँग भएको अधिकार नेतासँग भएको शक्तिलाई प्रयोग गर्दैन। यसैको तुलनामा तपाईँको निरङ्कुश नेतृत्व शैली र प्रजातान्त्रिक नेतृत्व शैलीमा चाहिँ आफ्नो अधिकार र आफ्नो शक्तिको प्रयोग गर्छन् उनीहरूले, है त्यो जुन तपाईँहरूको चाहिँ निरङ्कुश तानाशाही नेतृत्व शैली र प्रजातान्त्रिक नेतृत्व शैली भएको सङ्गठनमा चाहिँ नेताले आफ्नो शक्ति र अधिकारको प्रयोग गर्छन्, तर स्वतन्त्र नेतृत्व शैलीमा चाहिँ त्यस्तो केही पनि प्रयोग गरिँदैन। यसमा स्वतन्त्र नेतृत्व शैलीमा चाहिँ तपाईँहरूको कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित, स्वउत्प्रेरित हुने गर्दछन् भने त्यसमा चाहिँ तपाईँहरूको तानाशाही नेतृत्व शैली र प्रजातान्त्रिक नेतृत्व शैलीमा चाहिँ कर्मचारीहरूलाई निर्देशन पनि गर्नुपर्छ नेताले नै, उनीहरूलाई नियन्त्रण पनि नेताले गर्नुपर्छ, त्यस्तै गरी उत्प्रेरित मोटिभेटेड पनि तपाईँहरूको मोटिभेट पनि नेताले नै गर्नुपर्छ। अब निरङ्कुश नेतृत्व शैलीमा चाहिँ नकारात्मक ढङ्गले पनि यी जम्मै कार्यहरू गर्न सकियो, तर प्रजातान्त्रिक नेतृत्व शैलीमा चाहिँ सकारात्मक वेबाट चाहिँ गरिन्छ, सबै सङ्गठनमा आबद्ध कर्मचारीहरूलाई समावेश गराएर। यस्तो खालको जुन तपाईँहरूको चाहिँ स्वतन्त्र नेतृत्व शैलीमा चाहिँ नेताले के सोचिरहेको हुन्छ भन्दा, यो सङ्गठनमा काम गर्न आउनुभएका सम्पूर्ण कर्मचारीहरू दक्ष हुनुहुन्छ, राम्रै हुनुहुन्छ, उहाँहरूले मजाले काम गर्न सकिहाल्छ भन्ने विश्वास चाहिँ उसमा हुने गर्दछ। अब तपाईँहरूको चाहिँ सबैभन्दा बेटर भनेको चाहिँ को भनेर हेर्दै गर्दा प्रजातान्त्रिक नेतृत्व शैली नै बेटर हुने गर्दछ, किनभने यो स्वतन्त्र नेतृत्व शैलीमा कर्मचारीहरूले जे पनि गर्न सकिदिने भए यस्तो खालको नेतृत्व शैलीमा, त्यस्तै गरी तानाशाही नेतृत्व शैली पनि त्यति बेटर हुन हुँदैन। तपाईँहरूको सबैभन्दा राम्रो भनेको प्रजातान्त्रिक नेतृत्व शैली हुन्छ। प्राय सङ्गठनहरू नेपालमा पनि प्राय सङ्गठनहरू तपाईँहरूको चाहिँ प्रजातान्त्रिक नेतृत्व शैली भएका सङ्गठनहरू मात्रै छन् है। हेर्नुहोस् अब हामीले यो टपिकबाट के कस्तो एमसिक्यू बेसमा क्वेसनहरू बन्न सक्छन् ती क्वेसनमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गराउनेछौँ। प्रत्येक क्वेसनको आन्सर बताउने प्रयत्न गरिदिनु होला, मैले क्वेसन भन्छु अप्सनहरू पनि भनिदिन्छु, तपाईँहरूलाई आन्सर बताइदिनका निमित्त केही टाइम दिन्छु, त्यस पछाडि म आफै राइट आन्सर भनिदिन्छु, तपाईँहरूले आन्सर दिएको आन्सर मिल्यो कि मिलेन भनेर चेक गर्ने है। अब हेर्नुहोस् यो लिडरसिपसँग सम्बन्धित पहिलो प्रश्न, नेतृत्व भनेको के हो भन्ने प्रश्न छ। लिडरसिप भनेको के होला, नेताको गुण तथा कार्य, नेताको उत्तरदायित्व, नियन्त्रण क्षमता, व्यवस्थापकीय मनोबल के होला भन्नुहोस् त सबैजनाले भन्ने है, सबैजनाले आन्सर बताउने, त्यस पश्चात मात्रै मैले चेक गरिदिन्छु, त्यस पश्चात मात्रै मैले चेक गरिदिन्छु। हो नेताको गुण तथा कार्य भन्नुभएका सम्पूर्ण श्रेणीहरूले चाहिँ मिलाउनु भएको छ है, नेताको गुण तथा कार्य नै नेतृत्व हो, लिडरसिप हो। नेतृत्व शैली कति प्रकारका हुन्छन् भन्ने प्रश्न छ दोस्रो प्रश्न। यो हामीले अघि थ्योरिटिकल्ली कन्सेप्ट लिँदा पनि यसलाई हेरिसकेका छौँ, भनेपछि सबैले मिलाउनुहुन्छ जे जति श्रेणीहरू क्लासमा सुरुदेखि नै जोडिनु भएको थियो उहाँहरूले। अनि त्यो सँगसँगै तपाईँहरूको चाहिँ 2081 भ्याकेन्सी आएर इक्जाम नहुँदासम्म यी जम्मै क्लासेसहरू चाहिँ हामीले युट्युबमै राखिदिएका हुन्छौँ, यो अहिले पो लाइभ क्लास भयो, अनि तपाईँहरूको चाहिँ यो टाइम सकिसकेपछि रेकर्डेड भएर चाहिँ युट्युबमा बस्छ, त्यसमा गएर तपाईँहरूलाई चाहिँ गाह्रो लाग्यो बिर्से जस्तो भयो भने चाहिँ गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ, खोज्नलाई पनि सजिलो होला भनेर तपाईँहरूको प्लेलिस्ट नै छुट्टै बनाइदिएको छ है, छुट्टै बनाइदिएको छ, सबै टपिक वाइज क्लासेसहरू त्यसैमा आउँछन्। प्रिटेस्ट पास चाहिँ हामीले यसै युट्युबको क्लासबाट पनि गराउन सक्छौँ, तर रिटर्नका लागि चाहिँ क्लासमा जोइन गर्नु होला, यही सक्सेस एकाडेमीकै क्लासमा जोइन गर्नुपर्छ भन्ने छैन, जुनसुकै ठाउँबाट क्लास लिँदा पनि हुन्छ, अनलाइन फिजिकल जुन क्लास लिँदा पनि हुन्छ, क्लास लिनुभयो भने चाहिँ सपोर्ट चाहिँ हुन्छ है, सपोर्ट चाहिँ हुन्छ, टु वे कम्युनिकेसन हुन्छ, त्यसले गर्दा सपोर्ट चाहिँ हुन्छ। भन्नुहोस् यसको राइट आन्सर पक्कै पनि 3-3-3 भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ, तानाशाही, प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व शैली गरेर जम्मा जम्मी 3 नेतृत्व शैली रहेका छन्। त्यस्तै क्वेसन नम्बर 3 हेर्नु होला, तलका मध्य नेतृत्व शैली कुन हो भन्ने प्रश्न छ है, तलका मध्य नेतृत्व शैली कुन चाहिँ हो भन्ने प्रश्न छ। पक्कै पनि तानाशाही नेतृत्व शैली, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली, माथिका सबै भन्ने छ, यी 3 नेतृत्व शैली अन्तर्गत पर्दछन् हो, सबै तपाईँहरूको 3 नेतृत्व शैली अन्तर्गत नै पर्ने गर्दछन् हजुरहरू, यसमा कुनै पनि डाउटमा हुनुहुन्न। त्यस्तै क्वेसन नम्बर 4, कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ भन्ने प्रश्न छ है।
प्राय तपाईहरुको चाहिँ एग्जामहरुमा यही नेतृत्व शैलीहरुबाटै क्वेशनहरु सोध्छ, यही नेतृत्व शैलीहरुबाटै क्वेशन सोध्छ। तीनवटा नेतृत्व शैलीको विशेषता सबै तपाईहरुले डेप्थमा अध्ययन गर्नुभयो भने तपाईहरुको यसबाट सोधिने एउटा दुईटा क्वेशन चाहिँ इजिली मिलाउन सकिहाल्नुहुन्छ एमसीक्यूमा है। कुन नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ होला? अप्सन ए तानाशाही नेतृत्व, त्यस्तै गरी प्रजातान्त्रिक नेतृत्व शैली, त्यस्तै गरी तपाईँहरूको चाहिँ स्वतन्त्र नेतृत्व शैली, सृजनशील नेतृत्व शैली। भन्नुहोस् त यसको सही जवाब, सही आन्सर के हुन सक्ला? कस्तो खालको नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ? मैले अघि पनि भने है, अघि पनि भने पक्कै पनि तानाशाही नेतृत्व शैलीमा नेताले आफ्नो निर्णय मात्र प्रयोग गर्न चाहन्छ, कसैबाट फिडब्याक लिँदैन। यस्तो खालको नेतृत्व शैलीमा चाहिँ कर्मचारीहरूले जागिर छोड्ने चान्सेस धेरै हुने गर्दछ। त्यस्तै क्वेसन नम्बर 5 हेर्नु होला। सबै कर्मचारीहरू योग्य, दक्ष र दूरदर्शी हुन्छन् भन्ने मान्यता राख्ने नेतृत्व शैली कुन चाहिँ हो भन्ने प्रश्न छ है। मैले अघि मात्रै भने पक्कै पनि तपाईँहरूले यो मिलाइहाल्नु हुनेछ। सबै कर्मचारीहरू योग्य हुन्छन्, दक्ष हुन्छन्, दूरदर्शी हुन्छन् भन्ने मान्यता चाहिँ कस्तो खालको नेतृत्व शैलीमा राख्ने गरिन्छ? अप्सन ए तानाशाही नेतृत्व शैली, प्रजातान्त्रिक नेतृत्व शैली, स्वतन्त्र नेतृत्व शैली र माथिका सबै। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला? सबैले आन्सर बताउने है। समान अवसर अर्थात् समान अधिकार छ, सबैले आन्सर बताउनु पर्छ। पक्कै पनि हो, स्वतन्त्र नेतृत्व शैलीमा, स्वतन्त्र नेतृत्व शैलीमा तपाईँहरूको नेताले के सोध्छ भन्दा सबै कर्मचारीहरू दक्ष हुन्छन्, योग्य हुन्छन्, दूरदर्शी हुन्छन् भनेर चाहिँ दिमागमा राखेको हुन्छ। त्यसले गर्दा उसले निर्देशन पनि गर्दैन, नियन्त्रित पनि गर्दैन, उसले मोटिभेट पनि गर्दैन। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 6 तर्फ। नेतृत्व तथा नेताका कार्यहरू तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ है। मैले सुरुमा पनि तपाईँलाई के भनेको थिएँ भन्दा नेतृत्वका फङ्सनहरू, नेतृत्वका कार्यहरू यी यावत छन्। यसलाई चाहिँ तपाईँले कपीमा नोट गरेर राख्नु होला। एमसिक्यू क्वेसनमा तलका मध्ये कुन चाहिँ नेतृत्व कार्य अन्तर्गत पर्छ, कुन चाहिँ पर्दैन भनेर सोध्न सक्छ भनेर चाहिँ मैले तपाईँलाई सुरुमा नै जानकारी गराइसकेँ क्लास सुरु हुँदै गर्दा। पक्कै पनि तपाईँले नोट गरेर पनि राख्नु भएको छ यसको राइट आन्सर, त्यसैले सबैले मिलाउनु भएको छ अर्थात् अप्सन ए ए ए भनिराख्नु भएको छ तलका सबै। अर्थात् नेतृत्व तथा नेताको कार्य अथवा काम भनेको चाहिँ समूह कार्यलाई प्रोत्साहन दिने हो, त्यस्तै लक्ष्य निर्धारण गर्ने हो, सङ्गठनलाई मार्गदर्शन दिने हो है। यसको राइट आन्सर अप्सन ए। त्यस्तै क्वेसन नम्बर 7 हेर्नु होला। तानाशाही नेतृत्व है, तानाशाही नेतृत्व विशेषता तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। तानाशाही नेतृत्वको विशेषता तलको मध्ये कुन चाहिँ होला भन्ने प्रश्न छ। तानाशाही नेतृत्वको विशेषता तलको मध्ये कुन चाहिँ होला? नयाँ तथा अनुभवी कर्मचारीलाई उपयोगी, शीघ्र निर्णय गर्न सम्भव, जिम्मेवारी निर्वाह नगर्ने कर्मचारीलाई उपयोगी, माथिका सबै। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? तानाशाही नेतृत्वको विशेषता तलको मध्ये कुन चाहिँ हुन सक्ला है? तानाशाही नेतृत्वको विशेषता फिचर तलको मध्ये कुन चाहिँ हुन सक्ला? नयाँ तथा अनुभवी विहीन अर्थात् अनुभवीहीन कर्मचारीलाई उपयोग गर्ने, त्यस्तै शीघ्र निर्णय गर्न सम्भव, त्यस्तै गरी तपाईँहरूको चाहिँ जिम्मेवारी निर्वाह नगर्ने कर्मचारीलाई उपयोगी गर्ने, उपयोग गर्ने हो, यो भनेको चाहिँ तपाईँहरूको तानाशाही नेतृत्वको विशेषता अन्तर्गत पर्दछ। यसैले गर्दा यसको राइट आन्सर अप्सन डी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 8 हेर्नु होला। प्रजातान्त्रिक नेतृत्व अन्तर्गत तलका मध्ये के हुन्छ, के पर्छ भन्ने प्रश्न छ है। प्रजातान्त्रिक नेतृत्व अन्तर्गत तलका मध्ये के पर्छ, के हुन्छ? सहभागितामूलक व्यवस्थापन, योग्यता र दक्षता अनुसार उत्तरदायित्व र जिम्मेवारी हस्तान्तरण, अन्य कर्मचारीहरूको काम प्रति प्रोत्साहित, माथिका सबै। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? प्रजातान्त्रिक नेतृत्व अन्तर्गत तलका मध्ये के हुन्छ, के हुन्छ? सहभागितामूलक व्यवस्थापन हुन्छ, सबैलाई सहभागी गराइन्छ, त्यस्तै गरी योग्यता र दक्षता अनुसारको उत्तरदायित्व र जिम्मेवारी हस्तान्तरण गरिन्छ, अन्य कर्मचारीहरूको कामप्रति उत्साहित गरिन्छ, अन्य कर्मचारीहरूलाई मातत्का कर्मचारीहरूलाई भनेपछि यसको राइट आन्सर अप्सन डी भयो है। यसको राइट आन्सर के भयो? अप्सन डी भयो। त्यस्तै क्वेसन नम्बर 9 हेर्ने है। तानाशाही नेतृत्वमा तलका मध्ये कुन कुरा हुन्छ भन्दैछ। तानाशाही नेतृत्वमा तलका मध्ये कुन कुरा हुन्छ, कस्तो हुन्छ, कुन विषयलाई चाहिँ अलि धेरै फोकस गरिन्छ तानाशाही नेतृत्वमा भन्ने प्रश्न छ। सम्पूर्ण कुराको अधिकार एक व्यक्तिमा सीमित, सबै व्यक्तिहरूमा योग्यता र क्षमता अनुसार जिम्मेवारी र उत्तरदायित्व हस्तान्तरण, सहभागितामूलक व्यवस्थापन कुनै पनि होइन। भन्नुहोस् त के होला यसको राइट आन्सर?
तानाशाही नेतृत्वमा तलका मध्य के हुन सक्छ? तानाशाही नेतृत्वमा तलका मध्य के हुन सक्छ? सम्पूर्ण अधिकार एक व्यक्तिमा मात्र, विच इज नट अ फिचर अफ लिडरसिप भन्दैछ, विच इज नट अ फिचर अफ लिडरसिप, मनोवैज्ञानिक प्रक्रिया। त्यस्तै अधिकारको समान वितरण, प्रभाव पार्ने क्षमता, नेतृत्वले परिस्थितिसँग घनिष्ठ सम्बन्ध राख्दछ। है भन्नुहोस्, नेतृत्वको विशेषता फिचर तलको मध्ये कुन होइन होला? पक्कै पनि हो, एकदमै नझुकिने, है नझुकिनु होला, हो होइन, हो होइनले पनि एकदमै श्रेणीलाई झुक्काइराखेको हुन्छ। कुन चाहिँ होइन भन्दा, अधिकारको समान वितरण हो, प्रभाव पार्ने क्षमता हो, नेतृत्वले परिस्थितिसँग घनिष्ठ सम्बन्ध राख्दछ, पक्कै पनि मनोवैज्ञानिक प्रक्रिया चाहिँ होइन। यदि मनोवैज्ञानिक प्रक्रिया हुन्थ्यो भने त्यो मोटिभेसन चाहिँ हो, है मोटिभेसन भनेको चाहिँ मनोवैज्ञानिक प्रक्रिया हो। मोटिभेसनको फिचर अन्तर्गत मनोवैज्ञानिक प्रक्रियालाई हामीले हेर्न सक्छौँ, तर यहाँनिर लिडरसिपको फिचर अन्तर्गत तपाईँहरूको मनोवैज्ञानिक प्रक्रियालाई लिन सक्दैनौँ। अर्थात् यसको राइट आन्सर अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 11, नेतृत्व शैली तलका मध्ये कुन होइन भन्दैछ। नेतृत्व शैली तलका मध्ये कुन होइन? विच अफ द फलोइङ इज नट अ लिडरसिप स्टाइल? भन्नुहोस् त, नेतृत्व शैली तलको मध्ये कुन होइन होला? तानाशाही, प्रजातान्त्रिक, गणतान्त्रिक हो माथिको, अनि त्यस्तै गरी तपाईँहरूको स्वतन्त्र। भन्नुहोस् त, यसको राइट आन्सर के हुन सक्ला? नेतृत्व शैली तलको मध्ये कुन चाहिँ होइन भन्दैछ। विच अफ द फलोइङ इज नट अ लिडरसिप स्टाइल? तानाशाही, प्रजातान्त्रिक, गणतान्त्रिक, स्वतन्त्र। भन्नुहोस् त, के होला यसको राइट आन्सर? 11 राइट आन्सर के होला? हो तपाईँहरूको तानाशाही नेतृत्व शैली हो, प्रजातान्त्रिक नेतृत्व शैली हो, त्यस्तै गरी स्वतन्त्र नेतृत्व शैली हो, तर गणतान्त्रिक नेतृत्व शैली चाहिँ होइन। है यसलाई चाहिँ हामीले नेतृत्व शैली अन्तर्गत राखेका छैनौँ, राख्न मिल्दा पनि मिल्दैन। त्यस्तै 12 प्रश्न, तलका मध्य नेतृत्व कार्य अन्तर्गत कुन पर्दछ भन्ने प्रश्न छ। है तलका मध्य नेतृत्व कार्य अन्तर्गत कुन पर्दछ? मार्गदर्शन गर्ने, त्यस्तै गरी संगठनात्मक लक्ष्य निर्धारण गर्ने, ए र बी दुवै माथिका सबै? भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? अप्सन ए बी सी डी, अप्सन ए बी सी डी के हुन सक्ला? सबैले बताउने, है सबैले, मैले तपाईँको आन्सर चेक गरिरहेको छु, नझुकिनु होला। सी र डी त उस्ता उस्तै छ सर भनिराख्नु भएको छ, तर बेटर चाहिँ अप्सन डी हुन्छ। है सी भन्नुभयो भने बिग्रियो, है मिस्टेक चाहिँ होइन तर बिग्रिहाल्छ, यस्तो टाइपका क्वेसनहरू पनि सोध्छ भनेर चाहिँ मैले इक्जाम्पलको रूपमा राखिदिन खोजेको हो। त्यस्तै कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकार विकेन्द्रीकरण गरिएको हुन्छ? कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकार विकेन्द्रीकरण गरिएको हुन्छ भन्ने प्रश्न छ। 13 प्रश्न, विकेन्द्रीकरण, सम्पूर्ण अधिकार, है सम्पूर्ण अधिकार विकेन्द्रीकरण गरिएको हुन्छ, सम्पूर्ण अधिकार विकेन्द्रीकरण गरिएको हुन्छ। 13 प्रश्नको राइट आन्सर गेस गर्ने ट्राई गर्नु होला। निरङ्कुश अर्थात् त्यस्तै गरी प्रजातान्त्रिक, स्वतन्त्र र माथिका सबै? भन्नुहोस् त, कस्तो खालको नेतृत्व शैलीमा सम्पूर्ण अधिकार विकेन्द्रीकरण गरिएको हुन्छ? भनेपछि नेताले आफ्नो शक्तिको प्रयोग गर्दैन, सम्पूर्ण अधिकार कर्मचारीहरूलाई दिएको हुन्छ भनेर हामीले सुरुमा के हेरेको हो? स्वतन्त्र नेतृत्व शैली हेरेको हो। भनेपछि यसको राइट आन्सर पनि अप्सन सी नै हुनु पर्यो। है त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 14 तर्फ। तल दिएका है तरिका मध्ये कुन चाहिँ प्रभावकारी समन्वयसँग सम्बन्धित छैन भन्ने प्रश्न छ। तल दिएका तरिका मेथडहरू मध्ये कुन चाहिँ इफेक्टिभ समन्वयसँग सम्बन्धित छैन? स्पष्ट निर्धारित अधिकार र जिम्मेवारी, प्रभावकारी नेतृत्व तथा रेखदेख, सामूहिक निर्णय, तानाशाही नेतृत्व। भन्नुहोस् यसको राइट आन्सर के? भन्नुहोस् यसको राइट आन्सर के? तानाशाही नेतृत्व है छैन भन्ने सोधिरहेको छ। है छैन तलका मध्य, है तल दिएका मध्य कुन मेथड चाहिँ तपाईँहरूको प्रभावकारी समन्वयसँग सम्बन्धित छैन भन्दा यसमा चाहिँ तपाईँहरूको समन्वय नै हुँदैन नि त। तानाशाही नेतृत्व शैलीमा त सम्पूर्ण अधिकार नेताले नै राख्छ, सम्पूर्ण कुराहरू चाहिँ मैले भनेको लाग्नुपर्छ, मैले फिडब्याक कर्मचारीहरूबाट लिनु हुँदैन, मभन्दा मातहतका कर्मचारीबाट लियो भने चाहिँ मलाई लाज हुन्छ, त्यो टाइपको चाहिँ दिमागमा राखेको हुन्छ। त्यसले गर्दा यसको राइट आन्सर तानाशाही नेतृत्व शैलीमा प्रभावकारी समन्वय हुँदैन, है समन्वय हुँदैन। त्यस्तै आज हामीले अन्तिम गर्छौँ किनभने लगभग टाइम पनि हुन लागिसकेको छ, अब म क्लासमा जानुपर्छ। सबै निर्णय गर्ने शक्ति नेतामा केन्द्रित है कुन नेतृत्व शैलीमा हुँदछ हुन्छ भन्ने प्रश्न छ। है कुन नेतृत्व शैलीमा हुन्छ सम्पूर्ण निर्णय गर्ने अधिकार अर्थात् नेतामा केन्द्रित कस्तो खालको नेतृत्व शैलीमा हुने गर्दछ भन्ने प्रश्न छ। उदारवादी नेतृत्व शैली, संस्थागत शैली, त्यस्तै निरङ्कुश शैली, प्रजातान्त्रिक नेतृत्व शैली। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला?
यसको राइट आन्सर के हुन सक्ला? पक्कै यो पनि तपाईहरुको चाहिँ निरंकुश नेतृत्व शैलीमा सम्पूर्ण निर्णय गर्ने शक्ति अर्थात नेतामा नै केन्द्रित हुने गर्दछ, अधिकार नेतामा नै हुने गर्दछ। यदि तपाईहरु चाहिँ राष्ट्रिय वाणिज्य बैंक त्यस्तै गरी नेपाल राष्ट्र बैंकको क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरेर हजुर चाहिँ जोइन हुन सक्नुहुनेछ। नयाँ ब्याच सुरु हुँदैछ भन्दै आजको क्लासबाट पनि म प्रेम सरलाई पनि बिदा दिनुस्। भोलि फेरि म तपाईहरुलाई चाहिँ प्र्याक्टिस गराउन उपस्थित हुने नै छु। अब फेरि उतातिर जुम क्लासमा रिटर्नको क्लासमा जानुपर्छ, त्यसले गर्दा लगभग टाइम सकिएको जस्तो चाहिँ आएको छ, है नोटिस आएको छ, त्यसले गर्दा आजको क्लासबाट मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।